गाइस साउन्ड सुन पानीबाट हिरान भएर लास्ट ठुलो पानी परेको है मेरो क्यामेरा सब भिडियो अझ चाहिँ बिग्रिने चान्स हो। अब डट चलाउने धोको पनि यसरी नै मेटेला जस्तो छ है। यस्तो काममा यस्तो पानीमा नि काम गरिराख्नु यहाँ त। सो हेलो नमस्ते वेलकम ब्याक टु माई न्यू भिडियो। सो हामीसँग आज चाहिँ डर छ है। भर्खरै पोखराबाट आउने बित्तिकै यो त्यहीँ रहेछ नि उठाएर हिँडेको। आमामा यसको पावर देखेर म त सत्तो जान्छ नि। अनि त्यही नै हो, तपाईँहरूले दामी पारामा वेलकम छ फेरि पनि त्यही भिडियो है गाइस, त्यही भिडियो है, त्यही भिडियो है। साउन्ड आम्मामा गाइस साउन्ड सुन ए अनि मिस फायर डेन्जर हान्छ है। सही हाने है र है। आम्मामा जोसै छुट्टी खाने बाइकको त फेरि त्यही नै। अब यहाँबाट फर्क्यौँ है, त्यहाँ कुदिरहेको छौँ यत्तिकै भिडियो बनाएर आउँछ भनेर आइदिएको हो। अब डट चलाउने धोको पनि यसरी नै मेटेला जस्तो छ है। ओ मिस फायर बबाल साउन्ड सुन नि केटी यस्तो बबाल छ। बजारतिर यसो चलपल हान्न जाऊँ है। यतिको त हुनै पऱ्यो नि डर भएपछि। के होला गाई यतिको चलपल त हान्नै पऱ्यो नि डट हानेपछि होइन। त्यही नै फेरि मनिसले किन्न लाग्यो भने सोचौँ है, त्यस्तो केही पनि होइन। आदि डट बाइकसँग हेलमेट भएन के बबाल हान्छ है मिस फायर खाना। साउन्ड यस्तो बवाल छ नि यसको साउन्ड। आम्मामा पर्ने यहाँसम्म त जानै पर्छ है। यत्तिको त हान्नै पऱ्यो नि। बवाल आउँछ नि फेरि। त्यताबाट किन्न गयो भने त ट्राफिकले समात्छ नि त, त्यही भएर सही हो त।